नमस्कार सम्पूर्ण साथीहरू म अर्जुन इलेक्ट्रोनिक गुरु च्यानलबाट आज म हजुरहरूलाई झ्याम सर्भर कसरी इन्स्टल गर्ने भन्ने बारेमा जानकारी दिन गइरहेको छु हजुरहरू पिएचपी डेभलोपर बन्न चाहनुहुन्छ अथवा माया स्कुल डाटाबेसमा केही गर्दै हुनुहुन्छ अथवा आवश्यक छ वा वर्डप्रेस ड्रुपाल मजेन्टो लगायतका पिएचपी ओरिएन्टेड सफ्टवेयरमा केही डेभलप गर्दै हुनुहुन्छ भने अवश्य पनि हजुरहरूलाई सर्भरको आवश्यक परेको हुन् हुनुपर्छ त्यसोको लागि हजुरले झ्याम्प वा वेम्प ओर ल्याम्प इन्स्टल गर्नुपर्ने हुन्छ पिएचपी कोड वेब ब्राउजरले डाइरेक्ट इन्टरप्रेट गर्न सक्दैन सर्भरमा रिक्वेस्ट गएपछि इन्टरप्रेट भएर मात्र ब्राउजरले रिड गर्न सक्छ त्यस्तै कुनै डाटाबेसमा हजुर काम गर्दै हुनुहुन्छ भने झ्याम्पले डाटाबेस पनि प्रोभाइड गर्छ त्यस्तै झ्याम्पमा पिएचपी पर माया मारियडिभी हुने भएकाले वेब डेभलोपरलाई त्यस रिलेटेड वेब एप बनाउन सजिलो हुन्छ झ्याम क्रस प्ल्याटफर्म भन्नाले म्याकमा लिनक्समा विन्डोज अपरेटिङ सिस्टममा पनि इन्स्टल गरेर युज गर्न सक्नुहुन्छ र यो फ्री ओपन सोर्स हो त्यस्तै यसमा माया स्वलको लागि जिओवाई पनि उपलब्ध छ जसमा हामीले पिएचपी मायाडमिनबाट माया स्कुल डाटाबेस चलाउन सक्छौँ ल साथीहरू यो त भयो झ्यामको सानो परिचय अब ढिला नगरी यसको इन्स्टल गर्ने तरिकातिर लागौँ है त सुरुमा त हजुरहरूले वेब ब्राउजर खोलेर झ्याम सर्भर डाउनलोड भन्नुहोस् अथवा हजुरहरू डाइरेक्ट यो अपाचिफ्रेन्ड डट ओर्ग भन्ने यसको अफिसियल वेबसाइटमा गएर हजुरहरूले रिलेटेड अनुसारको ज्याम फर विन्डोज ज्याम फर रिनो लिनक्स ज्याम फर ओएसएक्स भनेको म्याकको लागि यहाँबाट हजुरहरूले बटनको सहायताले कुन बिटको हजुरको अपरेटिङ सिस्टम त्यही अनुसार क्लिक गरेर डाउनलोड गर्न सक्नुहुन्छ अथवा हजुरहरू डाइरेक्ट एपिएससिएची friends.org डट अर्ग यसमा गएर यहाँ इसको आवश्यक बटन छ यसबाट पनि डाइरेक्ट गर्न पनि सक्नुहुन्छ हजुरहरूले अहिले म विन्डोजमा कसरी इन्स्टल गर्ने भन्ने बारेमा जानकारी दिन गइरहेको छु त्यसैले ज्यामको विन्डोज ज्याम फर विन्डोज भनेर छ हजुरहरू म्याकमा हुनु छ भने यो चलाउनु स्लेनक्समा हुनुहुन्छ भने यसबाट जानु होला यसमा गइसकेपछि यसले फाइल दिन्छ सेभ गर्नुको लागि सेभ गरौ हाम्रो डिफल्ट सेटिङ अनुसार कहाँ सेभ गर्ने छ ब्राउजर को त्यहाँ गएर सेभ हुन्छ नर्मल्ली कम्प्युटर भित्रको डाउनलोड भित्र सर्टेन टाइम लगाउँछ यसले आफ्नो को स्पिड अनुसार मैले यहाँ एकछिन पज गरे अ साथीहरु यो डाउनलोड भइसके जस्तो छ यहाँ गएर हेऱ्यौँ भने कम्प्लिट यहीँबाट क्लिक गरे पनि हुन्छ डटिएक्सी फाइल हो को को आ, को रह, यो सेटअपको लागि रन हुन्छ अथवा हजुरले आफ्नो ब्राउजरको डिफल्ट सेभिङ सेटिङ अनुसार मेरो चाहिँ यहाँ डाउनलोडभित्र झ्याम्प भनेर यहाँनिर आएर बसेको छ यसैलाई डबल क्लिक गर्नु साथीहरू अथवा ब्राउजरबाट नै डाइरेक्ट यहाँ गएर यसैमा क्लिक गर्दा पनि हुन्छ यसले केही समयपछि यो सेटअपको लागि के हुन्छ त ओपन हुन्छ प्रोमोट गरिरहेको छ सेभको लागि यस यो खुल्छ यो बितनामी जसले अघि नै भने मैले जसले पिएचपी बेस सफ्टवेयरहरू वर्डफ्रेस मजेन्टो ट्रुपाल लगायतका सफ्टवेयरहरू इन्स्टल गर्न पनि सजिलो बनाउँछ यसले यो नेक्स्ट बटनमा क्लिक गर्नुस् र आफ्नो अनुसार यहाँ कम्पोनेन्टहरू छान्न सक्नुहुन्छ सर्भरको लागि नर्मल्ली मा डेभलप गर्नको लागि अपाचे र माया स्क्योल आवश्यक छ भने र यो फाइल जिल्ला हजुरले सर्भरमा फाइल ट्रान्सफरको लागि पनि युज गर्न सक्नुहुन्छ र आवश्यकअनुसार टोम क्याट मर्करी मेल सर्भर त्यस्तै अब पर प्रोग्रामिङ ल्याङ्ग्वेज युज गर्नुहुन्छ भने त्यो भयो त्यस्तै अब पिएचपी माया एडमिन आवश्यक छ भने र अरू आवश्यकअनुसार र नर्मली हामीले अपात चाहिँ माया स्क्युल पिएचपी र पिएचपी माया एडमिन यो छानेर अथवा सबै छान्दा पनि भयो नेक्स्ट गर्नुहोस् आफ्नो आवश्यकता अनुसार यो फोल्डर यहाँबाट छान्न सक्नुहुन्छ कहाँ सेभ गर्ने भनेर चेन्ज गर्न सक्नुहुन्छ अथवा डिफल्ट नै छोड्दा पनि भयो मैले सिको च्याम्प नै भने अहिले फोल्डर बनाउँछ लिएर त्यहाँनिर सबै यसको कम्पोनेन्टहरू फाइलहरू लगेर इन्स्टल गर्छ नेक्स्ट गरेँ कुन ल्याङ्ग्वेज आवश्यक अनुसार ल्याङ्ग्वेज छान्नुहोस् नेक्स्ट त्यसपछि अब बितनामीको बारेमा आवश्यक केही जान्न मन छ भने टिक लगाउँदा पनि भयो न नलगिकन गर्नुभयो भने यो ब्राउजर नखुलिकन के हुन्छ त सेटअप हुन्छ यो सेटअप इज नाउ रेडी टु बिगिन इन्स्टल झ्याम्प अन योर कम्प्युटर नेक्स्ट बटनमा क्लिक गर्नु होला केही समयपछि यो इन्स्टल कम्प्लिट हुन्छ त्यति चाहिँ मैले भिडियोलाई पज पनि गरेँ इन्स्टलेसन कम्प्लिट भए जस्तो छ कम्प्लिटिङ दि सेट अप विचार अब हजुरहरू कन्ट्रोल प्यानल झ्याम्पको कन्ट्रोल प्यानल स्टार्ट गर्न चाहनुहुन्छ अथवा सर्भरलाई स्टार्ट गर्न चाहनुहुन्छ भने चाहिँ हजुरले यो टिक लगाएर फिनिस गर्दा पनि भयो अहिले म स्टार्ट गर्न चाहन्छु त्यही भएर फिनिस गरेँ यसको कन्ट्रोल प्यानल खुल्छ एउटा यो विन्डो र हजुरहरूले यहीँबाट यो कमान्डबाट पनि काम गर्न सक्नुहुन्छ यसले कमान्डको लागि पनि फिचर्स प्रोभाइड गर्छ यो कन्ट्रोल प्यानलले अब आवश्यक अनुसार हजुरले कुन कुनलाई स्टार्ट गर्ने हो अपा चाहिँ माया फाइल जिला मर्करी टोमक्याट अनुसार यसलाई स्टार्ट गर्नुहोस् र यो स्टार्ट भएपछि चाहिँ हजुरहरूले युज गर्न सक्नुहुन्छ अब यो जिवाई चाहिँ कसरी युज गर्ने भन्दा ब्राउजरमा गएर अब यो सक्सेसफुल्ली इन्स्टल भएको कुरा चाहिँ तपाईँ हजुरहरूले एलओसी एलएचओएसटी हो लोकल होस्ट हान्नुभयो भने यो इन्स्टल भएर यहाँ वेलकम टु छ्याम फर विन्डोज भनेर आइरहेको छ र त्यस्तै हजुरहरूले यसमा माया स्केलको जियोआई युज गर्नुको लागि चाहिँ लोकल हो स्ल्यास पिएचपी माया एडमिन भनेर टाइप गरेर इन्टर गर्नुभयो भने यसले जियुआईमा डाटाबेस माया स्केल डाटाबेसमा काम गर्न दिन्छ हजुरको आवश्यकता अनुसार जस्तै डाटाबेसमा जानुभयो र सिधै डाटाबेसको नाम दिएर क्रिएट गर्ने र भित्र टेबलहरू र रिलेटेड आवश्यकअनुसार जिओआईबाट पनि काम गर्न सक्नुहुन्छ आशा छ हजुरहरूलाई यो भिडियो उपयोगी भयो होला अब पिएचपी रिलेटेड माया रिलेटेड डा अरू ट्युटोरियलहरू हामी फ्युचरमा बिस्तारै बनाउँदै जान्छौँ हजुरहरूले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र आडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्नुहोला लाइक सेयर पनि गर्नुहोला धन्यवाद